सकिरा र पिके अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका भाई छन् किन र के कारणले भाइरल भइरहेका भाई छन् पठाउँदैछौँ भिडियोको अन्त्यसम्म साथ दिनुहोला सकिरा र पिके सबैले मन पराएका एक प्रख्यात जोडी हुन् उनीहरूको भेद सन् दुई हजार दसमा साउथ अफ्रिकामा भएको वर्ल्ड कपमा भएको थियो तपाईँहरूलाई सकिराको वाका वाका भन्ने गीत त याद नै होला उनीहरू त्यो समयमा नजिक भएका थिए भने हालसम्म उनीहरू बिचमा दुई सन्तान पनि भएका छन् तर अहिले उनीहरू छुत्तिन लागेको घटनाले सामाजिक सञ्जाल तातिरहेको छ खबरका अनुसार सकिराले पिकेलाई रङ्गे हात अर्को केटीसँग भेटेपछि उनीहरू बीचको सम्बन्ध बिग्रेको हो पिकेसँग अफेरमा रहेको सो व्यक्ति पिकेकै आफ्नै तिम्मेदको आमा रहेका सञ्चार माध्यमले जनाएका छन् सो घटनापछि पिकेका सहयात्रीले सामाजिक सञ्जालमा उनलाई अनफलो पनि गरिसकेका छन् अहिले पिके घर छोडी आफ्नो साथीको घरमा बस्दै आएका छन् उनलाई साथीहरूसँग क्लबमा राति एक दुई बजेसम्म पनि पार्टी गरिरहेको भेटिएको छ उनीहरूको डिभोर्सको बारेमा चर्चा तब सुरु भयो जब सकिराले आफ्नो पछिल्लो गीतमा यसबारे लेखेका थिए बीचको यो सम्बन्ध विच्छेदका कारण धेरै फ्यानहरू दुखी भएका छन् हस् त यो भिडियोको लागि यति नै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ